Balen ji, tapaisang sodhna chahanchu ma. Paisale kati ko bigari rako chha ra kati ko chha sapari rako chha jasto lagcha ta hamro desh lai. Paisale chha bigareko chaina haina kinan paisa tira manche lagera chha bigreko ho ni ta. Ulle ke garu yaha samma ko usko jiu rakhyo t-shirt lako mero tau ko halera talte loro euta rakhyo ke bhaneko bhane Keshav Sthapit le jitau loro ma chhap halu bhanche kasto bekwuf re la. मैले चाहिँ उपसय चाहिँ बालेनको फोटो हाल्ने हाम्रो त लाखौं छ नि यसो गरेर लाखमा जान्छ नि बालेनलाई भोट हालौँ लालटिनमा भनेपछि जम्मै लालटिन खोज्दै उसको एक भोट बाँकी नहुने गरिदिन्छु म के बोले भाइ अब के बोले के बोले त्यो महिलाहरूको बारे उहाँले बोलेको त मैले हेर्नुहोस् त गर्ने चाहिँ जे पनि गर्ने अनि त्यो चाहिँ ऱ्याप भन्दिने एउटा चाहिँ फुच्चे बालेन छ भन्ने रहेछ त्यो त अन्तर्राष्ट्रिय ठग रहेछ अब जहिले पनि चस्मा छोड्दैन भनेको जनतासँग आँखा धुँदाखेरि हेर्ने ताकत धेरै हुन्छ अब यस्तो मान्छे यो अहिले बालनले किन कथा हालिरहेछ भनेको उसको जे एजेन्डा मगाले हो भोलि निर्वाचन आयोग जाने विथड्र गर्ने उसको म एजेन्डा पुरा गरिदिनु सकेन भनेर इन्टरभ्यूहरूमा बालनको लौरो चिन्न भनेर भनिदिनु भएको छ भनेको त्यो पेन्ट्रेट नहुने ठाउँमा पनि उहाँले चिरेर पसाइदिनु भएको छ त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद केशव बुवालाई बुवा बुवा उमेरले बुवा होइन उमेरले बुवा अब चिन्जान पनि छ उहाँले अब केशव स्थापितजी बुवाको उमेरको पनि मान्छे बुवा जस्तो मान्छे सृजना सिंहजी उहाँ आमा जस्तो मान्छे हो होइन अब उहाँहरूको श्रवण कुमार हो म चाहिँ उहाँहरूको सपना पुरा राम्रो राम्रो सपनाहरू पुरा गर्ने काम चाहिँ मेरो हो तपाईँले चाहिँ परिचय लुकाएको भनेर जुन एउटा आरोप लगाउनु भयो नि तपाईँले उहाँ जिस्किनु भयो हो उहाँलाई अब केही नपाएपछि कालो चस्मा के गर्ने होइन त्यस्तो कुराहरू हुँदै हुँदैन त्यस्तो कुराहरू उहाँले गर्दै हुनुहुन्छ भने हामीले अझ त्यसलाई पोजिटिभली ल्याएछौँ जस्तै कुनै कुनै ठाउँमा चाहिँ 70 अबब 80 अबबले चिन्नु हुँदैन थियो तर केशव स्थापितजीले सधैँ गाली गर्ने बालेन हो भनेर हेर्नुहुँदो रहेछ क्या भनेको त्यो एज ग्रुपमा हामीलाई पुर्याइदिनु भएको छ धेरै धेरै धन्यवाद केशव स्थापित बुवा प्रतिस्पर्धा हो एउटा लोकतान्त्रिक अभ्यास हो हामीलाई अरू कोहीले उठेर अथवा अरू कसैले केही भनेर अथवा अरू कसैले काट्न भोट काट्न आएको भन्छ नि हो म काङ्ग्रेस एमाले दुइटैको भोट काट्न आएको म जतिको व्यक्तित्व उप इस्युज उठेन भने त केशव स्थापित भएन विवादमा नआउनु नि केशव स्थापित हुन्छ आइरहनु पऱ्यो क्या होइन प्रयत्न गरेँ मलाई चाहिँ 550 मुद्दा लागेको बेला केशव स्थापितले 5 मुद्दा थपी बक्सियोस् भनेर निवेदनमा हाल्ने मान्छे 5 पुगेन क्या 555 हुनु पऱ्यो भनेको तपाईँलाई दुईजना महिलाले नीतिको एलिगेन्स लगाएका छन् म भोलि तपाईँले मेयर जितेको अवस्थामा तपाईँको अफिस जानलाई म सेफ हुन्छु कि हुँदिन तिमी चाहिँ साह्रै राम्री छौ बाहिरबाट तर थुट्नु चाहिँ ठिक छैन म फेरि पनि भन्छु क्या फेरि पनि भन्छु त्यसैले जनताले बुझिरहेछ क्या मैले 100 इन्टरभ्यू दिएँ अर्को गरेँ होइन जनताले पहिले बुझिसकेको रहेछ प्रतिस्पर्धा दिनु छैन अब जिते जस्तै लागिरहेछ तपाईँहरूको अहिले लकडाउनमासँग गएपछि बस्यो भने त्यो काठको बेन्चमा बसेर तलबाट किलाले घोजेको अनि आइया गरेको आवाज त मैले सुन्थेँ कि म बागबजारमा बस्छु क्या त्यहाँ आइया गरेको पनि सुन्छु भनेपछि मत काटिन्छ भन्ने डर छैन तपाईँलाई कसले काट्छ भनेको थपिन्छ भनेको मतदानपछि मतगणना हुन्छ नि मतगणक बस्दैन धेरै मान्छेको अब सबै सूर्य नै सूर्य भएपछि अल्छी लाएर चाहिँ कोही सुत्न जान्छ हेर्नुहोस् महानगरका मेयरका उम्मेद्वार केशव स्थापितको फेरि अर्को विवादित अभिव्यक्ति आफूलाई भोट नदिने मान्छे नर्कमा जाने भन्दै त्रिपुरेश्वरका स्थानीयसँग भोट मागे यो बस्तीले मलाई मेरो टिमलाई भोट हाल्यो भने सबै नर्कमा जान्छ ल तपाईँको सपोर्टमा युवा बढी देखिने अरू जमात कम देखिनुको कारण के होइन अरूको सपोर्टमा त युवा पनि छैनन् वृद्ध पनि छैनन् हाम्रोमा त कम्तीमा युवा छन् अत्यन्तै तुच्छ राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ हजुर सोध्नुहोस् तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ यसरी नै देखाउँछु
sing, I write, and I listen. Listen. Yeah. यो डायलग तपाईँले दोस्रो पटक खाँदै हुनुहुन्छ होइन यो सर तपाईँको अर्को इन्टरभ्यूमा पनि सेम यही कुरा सुनेको थियो यो चाहिँ गलत छ यो एकदम गलत कुरा होइन सर यो कस्तो भन्दाखेरि अब जस्तो मान्छे आउनुहुन्छ त्यस्तै सरको डायलग रिपिट प्रविसाको नहो क्या हो सम्झ्यो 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 रिपिट गर्नु गलत छ तर यो तपाईँ लेख्नु चाहिँ अब यो सर तर एउटा कुरा हजुर तपाईँले गेस्ट याद गर्नुभएको रहेछ नाइस राम्रो थियो नि त याद गर्ने ओके अबको नेतृत्वले कसरी काम गर्नुपर्छ चाहे तपाईँ आउनुहोस् चाहे अरू अरूको त सम्भावना नै रहेन सम्भावना नै रहेन सन्दर्भ मेरो मात्र बाँकी छ भएन भने राष्ट्रिय राजनीति त्यो 5 तलाको चाहिँ मैले चाहिँ होइन सपिङ कम्प्लेक्स चाहिँ बनाएँ भने त्यो 3 अरब पैसा आउँछ घर बनाउनुले 1 अरब हो होइन त्यो जग्गाको 1 अरब 1 अरब त चाहिँ सुरुवातमा नाफै हुन्छ मानव रूपमा म त बिजनेसम्यान हो कठोर खालको आम मलाई त चाहिँ मनी मेसिन भन्छ अनि चाहिँ यो कलङ्कीको बाटो बनाउनु म कहाँनिर बाबुराम भट्टाई कारणले मैले चाहिँ पार्टीको सहमति लिएर प्रायोजित गर्नु गरेँ मैले तोडे हो उसको नाम कहाँ छ तपाईँले भ्रम छ क्या तर बाबुराम भट्टले गयो भने जनताले भन्छन् कसैले पनि भन्दैन बाबुरामको श्रीमतीले भन्छ बाबुराम भट्टले भन्नु त केशव स्थापितलाई जस्तो सुकै परिस्थितिमा हराउनु पर्छ पराजित गर्नु बाबुरामले तपाईँलाई ऊ आफै जित्दै नजित्ने मान्छेले केशव स्थापितलाई जिताउनु तपाईँको भोट काट्ने बालेन शाहले कि सिर्जनाले कसैले पनि काट्दैन कसैले पनि काट्दैन मेरो अहिले 30,000 भन्दा बेसी चाहिँ संसदीय सदस्य भएको पार्टीको मान्छे कसले काट्न आउँछ भनेको अब काट्ने तपाईँ बाल्मिकीमा जानुहोस् त त्यहाँको क्यान्टिन हेर्नुहोस् त तपाईँ वाक आउनुहुन्छ त्यो पनि क्यान्टिन हुन्छ इफ यु गो टु टोइलेट त्यो टोइलेट कहाँ छ भन्ने खोज्नै पर्दैन गर्ने त्यहाँ यहाँनिर गन्ध आएपछि टोइलेट भइहाल्यो म 2004 वर्ल्डको मेरिट लिस्टमा वर्ल्ड 14 नम्बरमा पर्नुभयो जग जाए फोर्थ 14 होइन त्यहाँसम्म नपुर्याउनुहोस् हजुर नेपालीले त्यो बेला अलिअलि मोबाइल भएर यसो हानेको भए त म वर्ल्डको नम्बर 1 हुन्थेँ तपाईँले यो गरिब भन्ने अब सिद्धो टोन चाहिँ गरिब तपाईँले भनिदिनु भयो त्यही भएर जस्तो सृजनशीलमा ठाउँमा आँपको कोया खायो ऊ त्यहाँ फ्याँकेको 1 महिनापछि आँपको भोट आउने देशको मान्छेले म गरिब भन्ने पहिला यु हेभ टु इरेज दिस एउटा चाहिँ यहाँ गोलेवडा खान्छ त्यो मोमो खानुहुन्छ अनि गोलेवडाको बिहा यहाँ नबजेर ऊ त्यहाँ चाहिँ नानीले आज गऱ्यो भने त्यहीँ चाहिँ गोलेवडा बोट उम्रिने चाहिँ यस्तो चाहिँ ईश्वरले कृत देशमा पनि म गरिब भन्न पाइन्छ त मैले कहाँ चाहिँ आते म अलिकति यो मनी मेसिन भन्छ क्या मलाई हजुर द्याट आई क्यान डु आइएम फ्रम बिजनेस फ्यामिली त्यसरी कार पार्कले होइन एडजस्टेड है टाइम मेसिन भएर समय पनि अब यो